हेल्पिंग ह्यान्ड सिलीगुडी साथै युथ फर सोसियल वर्क पानी घटाले क्यान्सर तथा किडनी बिरामीहरू ओल्ड एज होम अर्फनेज होमका निम्ति आज फन्ड रेजिङ कार्यक्रम सम्पन्न गरेका छन्। र आज 1 December 2020 वर्ल्ड एड्स डे पनि रहेको छ र हेल्पिङ ह्यान्ड स्याम्प सिलीगुडी अनि युथ फर सोसियल वर्क पानीघट्टाको तत्वधानमा भलन्टियरी ब्लड डोनेसन क्याम्प अन्डर हेल्थ एन्ड मेडिकल अवेरनेस प्रोग्राम अर्गनाइज बाई मनी ट्रस्ट इन कोलाबोरेसन विथ दार्जिलिङ डिस्ट्रिक्ट भलन्टियरी ब्लड डोनर्स फोरम, युनिट अफ वेस्ट बेङ्गल भलन्टियरी ब्लड डोनर्स फोरम, नर्थ बेङ्गल मेडिकल कलेज एन्ड हस्पिटल, ब्लड ब्याङ्क सिलीगुडी इन एसोसिएसन विथ हेल्पिङ ह्यान्ड स्याम्प सिलीगुडी एन्ड युथ फर सोसियल वर्क पानीघट्टाले आज यो कार्यक्रम गरिरहेको छ। र यो कार्यक्रममा सोसियल अवेरनेस कार्यक्रम, सोसियल अवेरनेस स्पिचेस सँगसँगै हाम्रो कलाकारहरूको पनि प्रस्तुतिहरू रहनेछ र यो बारेमा अब सेरिङ सरले केही तपाईँहरूलाई बताउनुहुनेछ। नमस्कार सबैजनालाई। है अस्ति हामीले जुन चाहिँ प्रेस कन्फरेन्समा भनेको थियौँ यसको विषयमा आज हाम्रो यहाँ प्रोग्राम सुरु हुनु गइरहेछ। अहिले यो भोलिन्टियर ब्लड डोनेसन त चलिरहेछ है, यसको लागि धेरै धन्यवाद दिन चाहन्छु र साथै हाम्रो भाइहरू यहाँ जति पनि छ उहाँहरू सबैले यस प्रोग्रामलाई सक्सेसफुल बनाउनको धेरै हेल्प गर्नुभएको छ अनि गरी पनि राख्नुभएको छ। सो मोस्ट प्रोबेब्ली आज बेलुकासम्म हाम्रो जति पनि प्रोग्रामहरू छ सक्सेसफुल हुन्छ भन्ने नै मैले आशा राखेको छु। भाइले अघि भनिहाल्यो प्रोग्रामको बारेमा त विशेष, अहिले फिलहाल चाहिँ तपाईँको ब्लड डोनेसन चलिरहेको छ अनि हामीले यसमा 40 क्यान्डिडेट्सको एस्टिमेट राखेको थियौँ तर त्योभन्दा बढी नै हुन्छ जस्तो लागिरहेको छ र एकदम खुसी लागेको छ। हाम्रो हेल्पिङ एन्ड च्याम्प्सको अर्को मेम्बर पनि आज आएको छ, उसले पनि केही शब्द राखिदियोस् भन्ने म चाहन्छु। है सन्दीप सुब्बा र म हेल्पिङ एन्ड्सको मेम्बर हुँ। र हामीले यो हेल्पिङ एन्ड्स जुन चाहिँ हामीले फर्म गरेको थियौँ 2015 फर्म गरेको आज चाहिँ 2015 पनि हामीले धेरैवटा मतलब यस्तो सोसियल वर्क्सहरू गरेका थियौँ र आज हामीले एउटा अलिक भव्य रूपमा नै गर्ने हामीले जमर्को खसेका थियौँ र आज हामीले यो यहाँनिर पानीघट्टा हाई स्कुल ग्राउन्डमा हामीले अर्गनाइज गरिरहेका छौँ र मोटिभ त्यही हो, हामीले कसैलाई सहायता गर्ने हो र आज चाहिँ हामीले ठुलै रूपमा मतलब जो क्यान्सर पेसेन्ट्स हुनुहुन्छ, किडनी पेसेन्ट्स हुनुहुन्छ उहाँहरूको लागि पनि हामीले केही सहयोग गर्न सक्छौँ कि भनेर यो एउटा म्युजिकल कार्यक्रम पनि राखेका छौँ र यहाँ ब्लड डोनेसन क्याम्पहरू पनि चलिरहेको छ। अब हेर्दै गरौँ हामीले अब कति जस्तो सक्सेस हुन सक्छौँ, हामीले कति इन फ्युचर हेल्प गर्न सक्छौँ र हामी लागि परि नै रहनेछौँ है यति भन्दै। नमस्कार, है म प्रतीक थापा, युथ फर सोसियल वर्क पानीघट्टाका वान अफ दि मेम्बर। अलरेडी सिरिङ सरले भनिसक्नु भएको छ है हाम्रो ब्लड डोनेसन क्याम्प अलरेडी हाम्रो स्टार्ट भइसकेको छ र हाम्रो अब अहिले 1 बजीदेखि चाहिँ तपाईँहरूको म्युजिकल प्रोग्राम पनि हामीले राखेको छ, त्यसमा डान्सहरू पनि छ है। यो चाहिँ हाम्रो एउटा फन्ड रेजिङ प्रोग्राम हुनाले गर्दाखेरि हामीले अर्फनेज, ओल्ड एज होम्स अनि जो किडनी पेसेन्ट हुनुहुन्छ उहाँहरूलाई, क्यान्सर पेसेन्ट झाँटिङलिङमा हुनुहुन्छ भाइ है, उहाँहरूलाई हामी सहयोग पुऱ्याउनको लागि यो फन्ड रेजिङ प्रोग्राम आज हामीले यहाँ गरिरहेको छौँ है। धन्यवाद।